नमस्कार। यहाँ छन् धरामा अनेकौं अभाव, कडा वस्तुका दुःखदायी स्वभाव। यहाँ फूल काँडा बिना राखिँदैन, बिना आँसुको नेत्र कोही हुँदैन। मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, विगतका कक्षाहरूमा जस्तै आज पनि म कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूलाई नेपाली भाषाको सिप सिकाउने अभिप्रायका साथ कक्षामा उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरूले रोचक तरिकाले आजको कक्षालाई आस्वादन गर्नुहुनेछ, विषयबोध गर्नुहुनेछ अथवा भाषाको सिपसँग अभ्यस्त हुनुहुनेछ भन्ने आशा राखेको छु। र विशेष गरेर आज म विद्यार्थी भाइ बहिनीहरूलाई सिप र श्रम कवितासँग जोड्न चाहे। सिप र श्रम कविता, सिप अनि र संयोजक र श्रम शब्द प्रयोग गरेर सिप र अनि श्रम यो शीर्षकसँग सम्बद्ध भएको कवितासँग अभ्यस्त बनाउनेछु। यसको लयबोध र यसका अर्थ अनि यसमा रहेका मुख्य मुख्य कठिन अथवा नवीन शब्दको अर्थज्ञानसँग पनि तपाईँहरूलाई परिचित बनाउनेछु। र यति भन्दै गर्दाखेरि यो कविता कसले सिर्जना गरे होला भन्ने जिज्ञासा हाम्रो मनमा उत्पन्न हुन्छ। कस्ता व्यक्तिले यस कवितालाई रचना गरे, यो कुरा तपाईहरूको पाठमा पनि विशेष तरिकाले राखिएको छैन र आजको कक्षाबाट यस बारेमा पनि तपाईहरूलाई थप जानकारी प्राप्त हुन्छ। एकदमै कालजयी सृजनाहरूका अद्भुत एउटा प्रतिभाका रूपमा हामीले क्षेत्रप्रताप अधिकारीलाई लिन सक्छौँ। क्षेत्रप्रताप अधिकारीद्वारा रचित अथवा सृजित कविताका रूपमा सिप र श्रम कविता रहन्छ। क्षेत्रप्रताप अधिकारी लमजुङ जिल्लामा जन्मिएका अधिकारीले 4 दिनको यात्रापछि काठमाडौँसम्म अध्ययन अध्यापनका लागि उनी धाएर आफ्नो अध्ययनको तिर्खालाई मेटाउनका लागि उनी स्वदेशमा मात्रै सीमित रहेनन्, काठमाडौँ आए र त्यहाँबाट केही प्रारम्भिक शिक्षा हासिल गरिसकेपछि विदेशतर्फ पनि पलायन भए र जापान बसेर उनले कति अध्ययनलाई अगाडि बढाएको पाइन्छ र उनी विशेष गरेर साहित्य रचना उनको सहायक पेशा भए तापनि अर्थशास्त्र विषयमा उनले स्नातकोत्तर तहसम्मको अध्ययन गरेका थिए। त्यस्तै जापानिज भाषा, हिन्दी र नेपाली भाषाका एउटा प्रखर अथवा मूर्धन्य व्यक्तिका रूपमा हामी क्षेत्रप्रताप अधिकारीलाई पाउँछौँ। क्षेत्रप्रताप अधिकारीले नेपाली साहित्यमा विशेष गरेर साहित्यका फाँटमा कविता विधा, कविता हाइकु विधाहरूमा विशेष कलम चलाएको पाइन्छ। तथापि उनले उनको सिद्ध हस्तता भने विशेष गरेर एउटा सङ्गीतका फाँटमा देखा पर्छ। उनले कोरेका गीतहरू आज पनि कालजयी छन्। त्यति बेलाको समयमा लेखेका गीतहरूले पनि उनी आजसम्म चिरपरिचित छन् र विशेष गरेर उनले लेखेका रचनाहरू चाहिँ तपाईँहरूले हेर्नुपर्दा पहाडदेखि पहाडसम्म रचनालाई तपाईँहरूले समेट्न सक्नुहुन्छ। पहाडदेखि पहाडसम्म तर देश हारिरहेछ, गाम्बेसीका गीत। गाम्बेसीका गीत अत्यन्तै उनको चर्चित गीतका रूपमा रहेको छ। यो पुरस्कृत पनि गीत हो र उनले लेखेका विभिन्न रचनाहरूमध्ये नारायण गोपालले गायन गरेको म त लाली गुराँस भई यस्तो यो बोलको गीत पनि उनले रचना गरेको पाइन्छ। तपाईँहरू अहिले पनि सुन्नुभएको छ, म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु। सम्झिन पनि सजिलो छ, त्यो गीत सम्झिनु भयो भने उनले लेखेको रचनालाई पनि सम्झिनुहुन्छ। त्यस्तै कुम्ती मुक्तानले गाएको गोठालो जाँदा लागेको माया, यो यस्तै रामकृष्ण ढकालको जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो त्योभन्दा नि ठुलो कुरा मर्न बाँकी छ। यस्ता यस्ता अत्यन्तै ओजप्रद गीतका रचनाकारका रूपमा हामी क्षेत्रप्रताप अधिकारीलाई पाउँछौँ। अब अधिकारीले राष्ट्रियतासँग सम्बन्धित अथवा जनजीवनसँग सम्बन्धित र प्रगतिवादी दृष्टिकोणलाई राखेर पनि कविताहरू सिर्जना गरेको पाइन्छ। अब यति भन्दै गर्दाखेरि हामी कवितालाई सामान्यतया लयात्मक लयबोधतर्फ हामी जान सक्छौँ। पारी जाँदा मनवारी देउरालीमा राख, पाखुरामा पहराको बल बोकी राख, मर्स्याङ्दीमा पहराको कुलो खोप्नु पर्छ, टारीभरि बारीभरि सिप रोप्नु पर्छ। पहिलो कवितांश हो यो। विद्यार्थी भाइ बहिनीहरू, यसलाई तपाईँहरूले अत्यन्तै गहन तरिकाले बुझ्न सक्नुहुन्छ। साह्रै सरल पनि छ उनको रचना। गीतकार भए तापनि कविताका क्षेत्रमा पनि उनको सिद्ध हस्तता त्यत्तिकै महत्त्वपूर्ण रहेको छ। पारी जाँदा मनवारी देउरालीमा राख, पाखुरामा पहराको बल बोकी राख, मर्स्याङ्दीको पहरामा कुलो खोप्नु पर्छ, टारीभरि बारीभरि सिप रोप्नु पर्छ। अब यहाँ रहेका शब्दहरूलाई हामीले केलाउन सक्छौँ। देउराली शब्द
प्रयोग गरिएको छ। यो देउराली शब्द अलिकति पारी भन्ने त वारी पारी हामी धेरैले प्रयोग गरेको शब्द हो। वारीको विपरीतार्थी शब्द पारी हुन्छ भने पारीको विपरीतार्थी शब्द वारी हुन्छ। जाँदा मन वारी देउरालीमा राख। देउराली भनेको एउटा पहाड सकिसकेपछिको एउटा थुमको ठाउँ हो। हामी यात्रामा हिमालको यात्रामा निक्लिँदा देउरालीमा विश्राम गरेर आफू थकाइ मेट्ने कोसिस गर्छौँ भनेर हामी त्यसलाई वाक्यमा प्रयोग गर्न सक्छौँ। देउराली शब्दलाई हामीले प्रयोग गर्न सक्छौँ अथवा वाक्य बनाउन सक्छौँ। देउराली शब्दलाई हामीले के गर्न सक्छौँ? हिमालको यात्रामा लागेका हामी देउरालीमा बिसाउँदै आफ्नो यात्रा तय गर्छौँ अथवा यात्रालाई अगाडि बढाउँछौँ भनेर हामी त्यसलाई वाक्यमा प्रयोग गर्न सक्छौँ। अब त्यो बिसाउने ठाउँ हो, थुम्को परेको ठाउँ हो, पहाडको एउटा खोज अथवा उकालो चढ्दै गर्दाखेरिको केही सम्म भूभाग हो भन्ने कुराको बोध हामीलाई हुन्छ। यसरी भइसकेपछि हामी घोकिरहनु पर्दैन यसको अर्थको बारेमा। पहाड उकालो सिद्धिने ठाउँ अथवा सम्म परेको थुम्को ठाउँ भनेर हामीले भनिरहनु पर्दैन। यसरी हामी वाक्यमा प्रयोग गर्न अभ्यस्त बन्न सक्यौँ भने। त्यस्तै गरेर पाखुरामा पहराको बल बोकिराख एउटा आग्रह पनि गरेका छन् कविले है। पहरा भनिएको छ। पहरा भनेको के हो भन्दा कडा चट्टान अथवा ढुङ्गाबाट बनिएको एउटा के हो? भिर हो अथवा पाखो हो। त्यस्तो त्यो पहरामा हामीले के गर्नुपर्छ? पहरामा पनि देशलाई फुलाउने कोसिस गर्नुपर्छ, देशलाई सुन्दर बनाउने कल्पना गर्न सक्नुपर्छ। पहरा शब्द पहरा है, पहरा शब्दलाई पनि हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ। हामीले पहरामा पनि नेपाल देख्न सक्नुपर्छ, नेपालको अस्तित्व देख्न सक्नुपर्छ भनेर वाक्य रचना अथवा सृजना गर्न सक्छौँ। यसले पनि हाम्रो लेखन सिपलाई त्यो पहराको अर्थ नै बुझिराख्नु पर्दैन। अर्थ स्वतः वाक्यभित्रै आउने गर्छ। जब अर्थ बुझिन्छ अनि के भन्छ? वाक्य स्वतः निर्माण हुने गर्दछ। र मर्स्याङ्दी त्यहाँनिर छ, मर्स्याङ्दीको पहरामा कुलो खोप्नु पर्छ है। अब त्यहाँबाट मर्स्याङ्दीको पहरामा कुलो खोप्नुपर्छ अथवा त्यो सम्भावना नभएका ठाउँहरूमा पनि सम्भावना हुनुपर्छ। त्यस्तो अप्ठ्यारो भिरहरूमा पाखाहरूमा पनि के गर्नुपर्छ? सिँचाइका लागि व्यवस्था मिलाउनका लागि त्यहाँबाट आएको पानीलाई बग्ने एउटा कोसिस गर्नुपर्छ अथवा यातायातका साधनहरू जाने एउटा मार्ग बनाउन सक्नुपर्छ। सम्भावना नभएका त्यस्ता मरुभूमिजन्य ठाउँहरूलाई पनि हामीले उर्वर बनाउने कोसिस गर्नुपर्छ। हाम्रो पाखुरालाई के गर्नु? सिप र श्रममा अर्पण गर्नुपर्छ भन्ने आशय यसमा व्यक्त गरिएको छ। अब यहाँ छ मर्स्याङ्दी हो। नेपालको जल विद्युतको विकासमा मर्स्याङ्दी नदीको महत्त्वपूर्ण भूमिका छ भनेर पनि हामीले राख्न सक्छौँ। सप्त नदीहरूमा मर्स्याङ्दी महत्त्वपूर्ण नदी हो भन्न सक्छौँ। मुक्तिनाथको पूर्वपट्टिबाट बग्ने अथवा उद्गम स्थल भएर बग्ने महत्त्वपूर्ण नदीका रूपमा मर्स्याङ्दी नदी पर्दछ। यसरी हामी वाक्य तय अथवा निर्माण गर्न सक्छौँ। अब मर्स्याङ्दी भनेको यस्तो हो भनेर हामीले भनिरहनु पर्दैन। सप्तगण्डकीहरूमध्येको एउटा प्रसिद्ध गण्डकी अथवा नदीका रूपमा हामी मर्स्याङ्दीलाई लिन सक्छौँ। टारीभरि बारीभरि सिप रोप्नु पर्छ। टारीभरि भनेको अग्लो ठाउँभरि, टारहरूमा अथवा अग्लो ठाउँहरूमा पनि के गर्नुपर्छ? हामीले सिप रोप्नुपर्छ। सिप भनेको के हो? सिप सिधै गरेर रोपिने होइन नि, हामीमा भएको सिपलाई त्यहाँ प्रयोग गर्न सक्नुपर्छ। जसरी हुन्छ नेपाललाई अथवा स्वर्गमय अथवा स्वर्णिम बनाउनका लागि हामी हरेक क्षेत्रबाट लाग्नुपर्छ। शीर्षक नै छ सिप अनि श्रम। त्यही भएर यसलाई हामीले ख्याल गरौँ। सिप प्रयोग गर्नुपर्छ, श्रम लगाउनुपर्छ। यो दुईवटाको संयोजन गर्न सक्यौँ भने, यसलाई जोड्न सक्यौँ भने नेपाल अवश्य पनि स्वर्गतुल्य हुन्छ भन्ने कुराको भावना यहाँ कविले व्यक्त गरेका छन्। मैले अर्थभन्दा पनि यसको भाव अथवा लयबोध र यहाँ रहेका कठिन शब्दहरूलाई म पहिला परिचित गराउन चाहे विद्यार्थी भाइ बहिनीहरूसँग। र बारीभरि विशेष गरेर बारीमा सबै अन्नहरू उत्पादन हुँदैन। विशेष गरेर मकै भटमास अथवा अलि सुखा ठाउँ हो त्यस्तो बारीमा चाहिँ के हो? मकै भटमास आदि उब्जने एउटा पाखोका रूपमा रहेको हुन्छ। त्यो ठाउँहरूलाई पनि के गर्नुपर्छ भन्दा सिप रोप्नुपर्ने हुन्छ। हामीले आफ्नो सिप लगाउनु पर्ने हुन्छ। त्यहाँ नयाँ नयाँ सम्भावनाहरू देख्नुपर्छ हो। विभिन्न उद्योग धन्दाहरू स्थापना गर्न सकिन्छ। विभिन्न किसिमका सिँचाइको व्यवस्थाहरू गर्न सकिन्छ। यसबाट पनि त्यसलाई के गराउन सकिन्छ? स्वर्गतुल्य बनाउन सकिन्छ। अथवा के छ? हामीले हाम्रा बारीभरि सिप रोप्ने प्रयत्न गर्नुपर्छ, कोसिस गर्नुपर्छ भनेर यसरी यो कवितामा रहेका कठिन शब्दहरूबाट हामीले के
कठिन शब्दहरूलाई पनि वाक्य बनाउने कोसिस गर्नुपर्छ। यसको मतलब तपाईँहरूले घोकिरहनु पर्दैन, अर्थ घोक्नु पर्दैन। यसरी कवितामा नै त्यो आफै अर्थेर आएको छ। ल अर्को कविता अंश हेरौँ पहिला सरसर्ती। हिजो तिमीले भने जस्तै आज लाग्यो खाम, किरणहरू बटुलेर टिको लगाइदेऊ आमा। यस्तो आशिक देऊ बरु छिटै मरि गएस, तर माथि हिमालमा चुली थप्ने भएस। कस्तो अर्थपूर्ण छ हेर्नु त कविता। क्षेत्रप्रताप अधिकारी त्यसै एउटा कालजयी गीतका रचनाकार होइनन्। उनले लेखेका गीतहरू अत्यन्तै के छन्, मार्मिक छन्। त्यही भएर त उनका रचनामा त्यो प्रवृत्तिहरू प्रवेश गरेको पाइन्छ है। अब हिजो तिमीले भने जस्तै आज लाग्यो घाम, पक्कै पनि देश परिवर्तनशील भइरहेको छ। किरणहरू बटुलेर टिको लगाइदेऊ आमा, अथवा सूर्यको किरणलाई, त्यो सूर्यको किरणलाई विजयको प्रतीकका रूपमा लिएको छ। सिम्बोलका रूपमा सूर्यको किरणलाई विजयका रूपमा यहाँ प्रस्तुत गरिएको छ। यस्तो आशिक देऊ बरु छिटै मरि गएस है। बरु मानिस छिटो मरोस्, यो शरीरको अवसान होस्, देहको अन्त्य होस्, तर उसले गरेका कार्यको कदापि अन्त्य नहोस्। हो, कार्य कहिल्यै पनि मर्दैन। शरीर मर्छ तर कार्य कहिल्यै मर्दैन। कार्यको, सत्कार्यको सदा जित हुन्छ भन्ने कुरा। आशिक भनेको हामीले आफूभन्दा ठुला व्यक्तिहरूबाट आशिक लिनुपर्छ। आशिक अथवा आशिष, आशिक है। हामीले आफूभन्दा ठुला व्यक्तिहरूबाट आशिक लिने कोसिस गर्नुपर्छ। चाडपर्वहरूमा हामीले ठुला बडाहरूबाट आशिक लिन्छौँ र चाडपर्व मनाउँछौँ। यसरी आफ्नै तरिकाले तपाईँहरूले धेरै वाक्यहरू निर्माण गर्न सक्नुहुनेछ र यही शब्दमा हामी चाहिँ केन्द्रित हुनु पर्यो। तर वाक्य भनी अनगिन्ती बन्न सक्छन्, त्यो आफ्नो तपाईँहरूको भाषिक कौशलको कुरा हो यो चाहिँ है। अब तर माथि हिमालमा चुली थप्ने भएस, इच्छार्थ भाव प्रकट गरिएको छ नि है। कविले त्यस्तो इच्छा प्रकट गरेका छन्। बरु छिटै मरियोस्, शरीरको अवसानसँग मलाई कुनै पनि पिर छैन, तर देशका लागि मैले के दिएँ, देशलाई मैले के गर्न सकेँ र समाजलाई मैले के गर्न सकेँ, त्यो महत्त्वपूर्ण कुरा हो भन्ने कुरा पनि यहाँ छ। चुली थप्ने भएस अथवा हिमालको उचाइ थप्ने एउटा योद्धाका रूपमा आफूलाई स्थापित गर्नुपर्छ, त्यो आशय यसमा व्यक्त गर्न। चुली पहाडको चुच्चो अथवा टाकुरो हो। हिमालको चुचुरामा पुग्नका लागि सबै लालायित हुन्छन्, तर कमैले मात्रै सफलता प्राप्त गर्छन्। यसरी हामी वाक्य बनाउन सक्छौँ हो। हिमालको चुचुरामा पुग्ने, चुलीमा पुग्ने सबैले इच्छा राख्छन्, तर कमै सफल हुन्छन् भनेर हामी भन्न सक्छौँ। जस्तै पासाङ लामु शेर्पाले 2050 सालमा उनी सगरमाथाको शिखरमा चुलीमा पुगेकी थिइन्, तर फर्किँदै गर्दा उनको शारीरिक अवसान भएको छ। चुलीमा पुग्ने धेरैको अभिलाषा हुन्छ, तर कमै मात्र सफल हुन्छन् भन्ने हुनुपर्छ। तर त्यो चुलीमाबाट अथवा जीवनको चुलीमा पनि पुग्नका लागि कोही पछाडि हट्नु हुँदैन। त्यो लक्ष्य चाहिँ हाम्रो के हुनुपर्छ, जहिले पनि चुलीमा पुग्ने हुनुपर्छ। पहिल्यै पछाडि हट्यौँ भने, सोचाइमा नै पछाडि पऱ्यौँ भने कहिल्यै पनि हामी अगाडि बढ्न सक्दैनौँ। र अर्को कवितांशलाई जोड्न चाहे मैले। तेस्रो श्लोक। पाखाभरि लालु पाते आँखाभरि छाया, नभेटिने रूप तर नमेटिने माया। माटासित यस्तो माया लाउँ एक कपाले, मुटुभित्र बगाइराख मेची महाकाले। अब तपाईँहरूको पुस्तकमा यहाँ रहेका कठिन शब्दहरूको अर्थ राखिएको छैन। मैले तपाईँहरूलाई कठिन लाग्छ कि भनेर 2वटा शब्द चयन गरेको छु। एकपटक फेरि हेर्न सक्नुहुनेछ तपाईँहरूले तेस्रो श्लोकलाई, तेस्रो कवितांशलाई। र कवितांश अथवा श्लोक। पाखाभरि लालु पाते आँखाभरि छाया, नभेटिने रूप तर नमेटिने माया। माटासित यस्तो माया लाऊ एक कपाले, मुटुभित्र बगाइराख मेची महाकाली। अब यहाँ छाया भन्ने शब्दलाई मैले चयन गरेँ। तपाईँहरूलाई अलिकति कठिन लाग्न सक्छ। छाया प्रकाश राम्रोसँग नपरेको एउटा ओसिलो ठाउँ विशेषलाई छाया परेको ठाउँ भनेर हामी भन्न सक्छौँ है। अथवा प्रकाशको सिधा प्रकाश नपरेको ठाउँ विशेष चाहिँ के हो, एउटा त्यो चाहिँ छाया हो भनेर बुझ्न सकिन्छ। अथवा ओसिलो हुन्छ त्यहाँ है। अब हामी पनि त्यो बिरुवा पनि सिधा प्रकाश परेको ठाउँमा राम्रोसँग हुर्किएको हुन्छ भने त्यो छाया परेको ठाउँमा हुर्किएको हुँदैन हो। हामीले आफ्नो
जीवनमा छाया नभएर प्रकाश पार्ने कोसिस गर्नुपर्छ। जीवनलाई स्वर्ग बनाउनका लागि जीवनका हरेक क्षणमा छाया होइन प्रकाशको आवश्यकता पर्दछ है। यसरी हामीले वाक्य निर्माण गर्न सक्छौँ है। छाया परेको ठाउँमा भन्दा प्रकाश परेको ठाउँमा बिरुवा राम्रोसँग हुर्कन्छन्। सरल सरल किसिमका शब्दहरू प्रयोग गर्न सक्छौँ। गर्मी भएको बेलामा हामी छायामा बस्दा शीतलताको अनुभूति गर्छौँ। यसरी नयाँ शब्दहरू नयाँ वाक्यहरू निर्माण गर्न सक्छौँ है। अब लालुपाते, यहाँ लालुपाते, पाखाभरि लालुपाते आँखाभरि छाया। आँखाभरि छाया भनेको छ आँखाले के देखेको भन्दा त्यहाँ छाया देखेको छ, एउटा प्रतिबिम्ब देखेको छ, अथवा नेपाल यस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ त्यसले कल्पना गरेको छ कि यो कुरा चाहिँ कुरो बुझ्नुभयो। ल लालुपाते भनेको लामा लामा राता पात हुने फुल एउटा लालुपाते, जो विशेष गरेर तराईमा भन्दा पहाडतिर बढी मात्रामा हुने गर्छ। लालु भनेको छ त्यो आफैमा रातो हो है। लालुपाते, पाते भनेको छ पात प्लस ए पाते, त्यही शब्दमा नै अर्थ छ। र लालुपाते फुलले फुलबारीको शोभा बढाउने काम गरेको हुन्छ। अब विशेष गरेर हामी हिमालको यात्रामा निस्कँदा, पहाडको यात्रामा निस्कँदा शिरमा लालुपाते फुल सजाएर हिँड्दा अत्यन्तै शोभायमान देखिन्छ, अत्यन्तै सुन्दर देखिन्छ भनेर पनि नयाँ नयाँ आखिरी शब्दमा खेल्ने हो। तपाईहरू खेल्न सक्नुहुन्छ, तपाईहरू भाषाका खेलाडीहरू हुनुहुन्छ। जसले राम्रो खेल खेल्नुहुन्छ त्यसले भाषामा त्यो विद्यार्थीको भाषामा जय हुन्छ अथवा विजय हुन्छ है। यसरी हामी ढुक्क भएर अगाडि बढ्न सक्छौँ। चौथो श्लोकलाई हेरौँ। सपनामा सगरमाथा अङ्गालेर सुत, सिर्जनाका गीतहरू सङ्गालेर उठ, सारङ्गीका स्वरहरू सङ्गीत फेर्ने गर, आफू हेर्ने आँखाहरू देश हेर्ने गर। कस्तो मिठासपूर्ण छ हेर्नु, शब्दहरू कस्तो छ त्यहाँनिर हेर्नुहोस् त, कस्तो अर्थपूर्ण छ। सपनामा सगरमाथा अङ्गालेर सुत है। सपना भनिसकेपछि वास्तवमा सपना कहिले ननिदाएको बेलामा पनि देखिन्छ। कस्तो सपना होला भन्नुहोस् त? त्यो सपना भनेको आफ्नो कल्पना रूपी सपना हो। म यस्तो गर्छु है भन्ने कुराको सपना हो। तर धेरै कुराहरू चेतन मनले व्यक्त गर्न नसकेका कुराहरू, कन्सियस माइन्डले अथवा त्यो चेतन मनले व्यक्त गर्न नसकेका कुराहरू अवचेतन मनबाट व्यक्त हुन्छ, अनकन्सियस रूपमा चाहिँ अथवा अवचेतन रूपमा व्यक्त हुन्छ। त्यसलाई चाहिँ त्यो सपनाका रूपमा चाहिँ व्यक्त भएको हुन्छ भन्ने कुरा चाहिँ स्वप्नवादीहरूले व्यक्त गरेको पाइन्छ है। अब सपनामा सगरमाथा अङ्गालेर सुत है। सपना शब्द लेखिएको छ निदाएको बेला मानसिक रूपमा देखिने दृश्य अथवा रमाइलो कल्पना। सपना सबैको सपना के विपनामा भइदिने भएको भए आज हरेक व्यक्ति त्यो अवस्थामा हुँदैन हो कि होइन भन्नुहोस् त? त्यो हरेक व्यक्ति हरेक ठाउँबाट माथि उठेको हुन्छ हो। हरेकको के हुन्छ, प्राज्ञिक वृद्धि हुनसक्छ, एउटा शिव वृद्धि हुनसक्छ, तर हरेक व्यक्ति त्यसरी उठ्न सकिरहेको हुँदैन है। अब सपना, हरेक व्यक्तिले सफलता प्राप्त नगरे पनि सपना देख्ने काम गर्नुपर्छ। जीवनमा सफल हुने सपना देख्ने कोसिस गर्नुपर्छ हो। जसले सपना देख्छ ऊ केही न केही अगाडि पुग्छ, र सपना नै नदेख्ने व्यक्ति कहिले पनि सफलता प्राप्त गर्न सक्दैन। जब बिउ रोपिन्छ तब फल फल्छ, तर बिउ नै नरोप्ने व्यक्तिले कहिले पनि फलको आशा गरेर अर्थ छैन है। अब सृजनाका गीतहरू सङ्गालेर उठ। अब सृजना भनेको नयाँ नयाँ कुराको के रचना, रचना विशेषलाई यहाँ हेर्नुहोस् त, नयाँ निर्माण अथवा रचना शब्दलाई यहाँनिर राखिएको छ है। अब सृजना, हामीले हरेक क्षेत्रमा नयाँ नयाँ सृजना गर्ने प्रयत्न गर्नुपर्छ। नवसृजनाले नै मानिसलाई अरू सामु चिनाउँछ हो। नयाँ नयाँ जसले सृजना गर्छ त्यो व्यक्ति नै के हुन्छ, अरू सामु चिनिन्छ। यसरी वाक्य निर्माण गर्न सकिने भयो। सपना अनि सृजना शब्दहरूलाई पनि हामीले वाक्यमा प्रयोग गर्ने कोसिस गर्नुपर्छ। अब सपनाको विपरीतार्थी शब्द के होला भन्नुहोस् त? तपाईँ यत्तिकै सक्नुहुन्छ, अघि पनि मैले भनिसकेँ। अब यही शब्दमा हामी खेल्ने हो कि शब्दको विपरीतार्थी शब्द पनि यहीँबाट बनाउन सक्यो। सपनाको के हुने भयो, विपना शब्द हुने भयो, विपना सपना है। अब सृजनाका गीतहरू, अब त्यस्तै गरेर सारङ्गीका स्वरहरू सङ्गीत फेर्ने गर। जुन स्वरहरू गाइराखिएको थियो परम्परादेखि नै त्यो सारङ्गीका स्वरहरूमा सङ्गीत फेर्ने गर। अथवा के छ, सारङ्गी परम्परादेखि नै नेपाली लोकभाषामा सारङ्गीको महत्त्वपूर्ण स्थान छ। सारङ्गी है, नेपाली लोकभाषामा सारङ्गीको महत्त्वपूर्ण स्थान रहेको छ।
सारङ्गी जस्ता लोकबाजाहरूलाई हामीले लोप हुन दिनु हुँदैन। यी लोकबाजाको सम्वर्धन गर्न सकियो भने अथवा जोगाउन सकियो भने के हुन्छ, हाम्रो पहिचान जोगिन्छ, हाम्रो भाषा संस्कृति र कला जोगिन्छ भनेर पनि वाक्य बनाउन सकिन्छ। आखिर तपाईँहरूले 30 जना हुनुहुन्छ भने 30 थरीका वाक्यहरू निर्माण गर्न सक्नुहुन्छ। यो भाषिक कौशल हो तपाईँहरूको, मैले बारम्बार भन्ने कुरा है। अब त्यस्तै गरेर सङ्गीत, सारङ्गीका स्वरहरू सङ्गीत फेर्ने गर, सङ्गीतमा परिवर्तन गर्ने काम गर। सङ्गीत भनेको तारमा रेटेर विशेष लय, ताल अथवा वाद्य वादनका सहयोगले साथमा गाइने गीत विशेषलाई के भनिन्छ? सङ्गीत हो। सङ्गीत सबै प्राणीका लागि के हुन्छ? प्रिय हुन्छ। सङ्गीत हरेक प्राणीका लागि प्रिय हुन्छ। सङ्गीतमा के हामीले जीवन देख्नुपर्छ। सङ्गीतले मानिसलाई दीर्घजीवी बनाउँछ। सङ्गीत मानव जिउने एउटा महत्त्वपूर्ण अस्त्र हो अथवा कला हो भनेर पनि हामी भन्न सक्छौँ। अब यही अंशलाई हेरौँ त। सपनामा सगरमाथा अङ्गालेर सुत। हामीले सुत्ने बेलामा के गर्नुपर्छ? हामीले देख्ने कल्पना भनेको कस्तो हुनुपर्छ भन्दा सगरमाथा अङ्गालेर। अब अथवा सगरमाथाको शिर जति उचाइमा छ, जति अग्रपङ्क्तिमा छ, विश्वमा हामी सगरमाथाको नामले चिनिएका छौँ, शिर परिचित छौँ, सुपरिचित छौँ। त्यसै कारणले गर्दा हामीले देख्ने सपना पनि ती सगरमाथा जस्तै उचाइको हुनुपर्छ, त्यत्तिकै अग्लो हुनुपर्छ है। सृजनाका गीतहरू सङ्गालेर उठ है। बिहान उठ्दाखेरि नव सृजनालाई लिएर उठ्नुपर्छ। किनकि केही प्रगति गर्नु छ भने बिहान सूर्योदय उषाकालीन अवस्थामा, प्रातकालीन अवस्थामा के गर्नुपर्छ भन्दा नयाँ सृजना गर्छु है भन्ने किसिमको सोच हुनुपर्छ। चाहे आजको दिन होस्, चाहे भोलिको दिन होस्, हरेक दिनलाई नयाँ सृजनाका रूपमा हामीले परिणत गराउन सक्नुपर्छ। तब मात्रै मानव जीवन अर्थपूर्ण छ भन्ने किसिमको प्रगतिवादी दृष्टिकोण पनि यहाँ कविको रहेको छ। एउटा आग्रह र आह्वान छ भने अर्को प्रगतिवादी दृष्टिकोण पनि यो कवितांशभित्र रहेको छ। सारङ्गीका स्वरहरू सङ्गीत फेर्ने गर। अब ती पहिलादेखि बजाउँदै गरेका बाजाहरूको स्वर अथवा सङ्गीतमा परिवर्तन हुनु छ। एउटा दुःख पीडालाई मात्रै व्यक्त गर्ने गीतहरू थिए। कतिपय अवस्थामा ती सारङ्गीले त्यस्तै मात्रै दुःख पीडा र वेदनाहरू गाउँदै गरेको पाइन्छ। कतिपय विद्यार्थी भाइ बहिनीहरूलाई थाहा नहोला सारङ्गी बाजाका बारेमा भने कतिपयले त्यससँग अभ्यस्त हुनुहुन्छ। घर घरमा दुःख पीडा अथवा वेदना गाउँदै परदेशीहरूको दुःख व्यथाहरू त्यहाँ गाउँदै आएका पाइन्छन्। हामी विशेष गरेर अत्यन्तै धरधरी रुनका लागि बाध्य बनाउने कारुणिक भाव व्यक्त गर्ने त्यो शैली ती सारङ्गी वादकहरूमा रहेको हुन्छ र ती सारङ्गीमा अब परिवर्तनका गीतहरू पनि गाउनुपर्छ। सधैँ दुःखका मात्रै गीत गाएर हुँदैन। अब के हुनुपर्छ? देशलाई परिवर्तन गराउने किसिमका गीतहरू पनि गाउनुपर्ने हुन्छ। सङ्गीतलाई परिवर्तन गर्नु, फेर्ने गर भनेको परिवर्तन गर्ने गर। त्यस्ता गीतहरूले नै के गर्न सक्छ? समाजलाई रूपान्तरण गर्ने गर्छ। सधैँ कारुणिक अथवा करुणामय अथवा दुःखदायी गीतले मात्रै समाज परिवर्तन हुन सक्दैन हो। कहिलेकाहीँ सचेतनाका गीतहरू गाउनुपर्छ, कहिलेकाहीँ प्रगतिवादी सोचका गीतहरू गाउनुपर्छ। साहित्य भनेको समाजको यथार्थ चित्रण हो र त्यो समाजको यथार्थ चित्रण गर्दाखेरि समाजलाई परिवर्तन गर्ने अभिप्राय पनि यो साहित्यभित्र हुनुपर्छ, रचनाभित्र हुनुपर्छ, कुनै पनि सङ्गीतभित्र हुनुपर्छ र त्यसले मात्रै समाजलाई डोराउन सक्छ, राम्रो दिशातर्फ लान सक्छ भन्ने कुरा पनि यसमा व्यक्त गर्न खोजिएको छ। अब आफू हेर्ने आँखाहरू देश हेर्ने गर अथवा व्यक्तिवादी सोच राख्नु भएन। आफू मात्रै बाँच्नुपर्छ। मखाऊ मैलाऊ सुख सयलवा मोज मगरू, म बाँचु मै नाचु अरू सब मरुन् दुर्बलहरू, भनी दारा धस्ने अब जसठदेखि छक परी, चिता खितका छोडी अब यसित हाँस्यो मरिमरी है। अब यस्तो मखाउँ र लाहुँ जस्ता मात्रै भावनाहरूलाई यहाँ राख्नु हुँदैन हो। यसमा हामी चाहिँ सचेत हुनुपर्छ। आफूलाई मात्रै हेर्ने आँखाहरू, आफूतर्फ मात्रै म मात्रै बाँचौँ, म मात्रै खाउँ, म मात्रै लाउँ भन्ने दृष्टिकोणमा हामी परिवर्तन हुनुपर्छ। त्यो आफूलाई हेर्ने आँखाहरूमा के हुनुपर्छ? दृष्टिकोणमा परिवर्तन गरेर सिङ्गो देशलाई अथवा विश्वलाई हेर्ने कोसिस गर्नुपर्छ। वसुधैव कुटुम्बकम है, परोपकाराय पुण्याय पापाय परपीडनम, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। सबै सुखी हुनुपर्छ, सबै
को कल्याण हुनुपर्छ भन्ने किसिमको भावना पनि हुनुपर्छ। तब मात्रै के हुन सक्छ, समाज अगाडि बढ्न सक्छ भन्ने किसिमको कुरा पनि आशय पनि यसमा व्यक्त गरियो। सुत, उठ, फेर्ने गर यी शब्दहरूको पुनरावृत्ति छ। यसले पनि कवितालाई रोचक बनाउने काम गरेको छ। यसमा पनि तपाईँहरूले विचार गर्नुहोस् है। अब अगाडि म भन्दै गएँ, आँखाभरि लालुपाते, पाखाभरि लालुपाते, आँखाभरि छाया। अब त्यो लालुपातेलाई एउटा शोभायमानका रूपमा मात्रै नभएर एउटा विजयको प्रतीकका रूपमा लिएको छ। रातो रङ विजयको प्रतीक हो, तपाईँहरूलाई पनि थाहा छ। हरेक रङको आफ्नै अर्थ रहेको हुन्छ र यसमा पनि त्यो रातो रङ, लालुपाते रङ, त्यो फुल विशेषले पनि के गरेको छ भन्दा एउटा विजयसँग सम्बन्धित गरेको छ। हामीले विजय प्राप्त गरेका छौँ, अब अगाडि बढ्ने हो, हामी पछाडि हट्ने होइन। नभेटिने रूप तर नमेटिने माया। यसको वास्तविक रूप भेटिँदैन, तर के छ, योसँगको हाम्रो सम्बन्ध पनि प्रगाढ छ, अगाध छ भन्ने किसिमको भाव पनि यसभित्र रहेको छ। माटासित यस्तो माया लाउँ एकपाले। आफ्नै भूमिमा, जुन भूमिबाट हामी उदय भएका छौँ, जुन भूमिमा हामीले टेकेका छौँ, जुन मातृभूमि हो, त्यो पवित्र भूमिलाई, त्यो पावन भूमिलाई हामीले के गर्नुपर्छ, माया लगाउनुपर्छ। त्यसप्रति माया गर्न सक्यौँ भने मात्रै आफूप्रति माया गरेको ठहर छ भन्ने कुरा चाहिँ यहाँ कविले व्यक्त गरेका छन्। मुटुभित्र बगाइराख मेची महाकाली है। आफ्नो मुटुमा, मुटु भनेको शरीरको मुख्य केन्द्रमा, जसरी शरीरका रगतलाई त्यसले सञ्चालन गर्छ, चलायमान गराउँछ, हरेक नसाहरूमा पुर्याउने काम गर्छ, तन्तुहरूमा पुर्याउने काम गर्छ, त्यसरी त्यो मुटुले जसरी त्यो बगाउनु पर्छ, त्यहाँ रगत बग्ने मात्रै होइन, मुटुभित्र बगाइराख के मेची र महाकालीलाई बगाउन सक्नुपर्छ। पूर्वको मेची र पश्चिमको महाकाली हरेक व्यक्तिको माया अथवा आत्मीयतालाई बगाउन सक्नुपर्छ। अथवा देश पूर्वको मेचीलाई दुख्दा अनि पश्चिम महाकालीलाई पनि दुख्ने अवस्था हुनुपर्छ। हरेक ठाउँलाई एक सोचेर हामी अगाडि बढ्नुपर्छ। उदात्त सोच राख्ने, विशिष्ट सोच राख्ने अथवा माथिल्लो सोच राख्ने व्यक्ति मात्रै जीवनमा सफल हुन्छ, त्यसले मात्रै जीवनमा सफलता प्राप्त गर्न सक्छ भन्ने किसिमको आशय पनि यो तेस्रो अंशमा भनिएको छ। मैले पछाडिबाट अर्थाउँदैछु विद्यार्थी भाइ बहिनीहरूलाई। अब दोस्रो अंशलाई, हिजो तिमीले भने जस्तै आज लाग्यो घाम, किरणहरू बटुलेर टिको लगाइदेऊ आमा। पक्कै पनि हिजो तिमीले जुन कुरा सोचेका थियौ, जुन कुरा कल्पना गरेका थियौ र त्यस्तै किसिमको आजको अवस्था भएको छ। आज लाग्यो घाम, घाम लाग्नु भनेको के हो, उज्यालो आउनु हो। प्रतीकात्मक रूपमा, सिम्बोलिक रूपमा त्यही कुरा व्यक्त गर्न खोजिएको छ यहाँ कविले। त्यसरी है, कवि सर्वज्ञाता थिए, धेरै विषयका उनी ज्ञाता थिए, तसर्थ पनि यस्तो किसिमको एउटा बिम्ब अथवा एउटा यो कुनै पनि विषयवस्तुलाई यिनले टिप्ने काम गर्दथे। किरणहरू बटुलेर टिको लगाइदेऊ। सूर्यको किरणलाई अब बटुलेर सम्हालेर टिको लगाइदेऊ आमा भनेको छ, अथवा विजयको एउटा के टिका अथवा अबिर त्यहाँबाट लगाउने कोसिस गर भन्न खोजेको। त्यो उज्यालो घामलाई विजयसँग सङ्केत गरिएको छ भने अब त्यसबाट प्राप्त हुने किरणलाई टिकासँग तुलना गर्ने काम गरिएको छ र अत्यन्तै मार्मिक यहाँ भाव व्यक्त गरिएको छ। विजयसँग सम्बन्धित कुरा छ। यस्तो आशिक देउबरु छिटै मरि गएस्, तर माथि हिमालमा चुली थप्ने भएस् है। आशिक दिँदाखेरि, आशीर्वाद दिँदाखेरि के दियोस्, बरु म शरीर अन्त्य होस् तर उसले देशका लागि केही गरोस् भन्ने किसिमको भाव यसमा व्यक्त गर्न खोजिएको छ। र हिमालमा चुली थप्ने काम गर्नुपर्छ। हिमालको शानलाई कहिल्यै मर्न दिनु हुँदैन, हिमालको गरिमालाई जहिले पनि उचाइमा पुर्याउनुपर्छ भन्ने किसिमको आशय दोस्रो अंशमा थियो। भने पारी जाँदा मन अवारी देउरालीमा राख, अथवा जहाँ पुगे तापनि, जुन ठाउँमा पुगे तापनि, चाहे स्वदेश होस् चाहे विदेशका जुनसुकै ठाउँमा पुगे तापनि मन भनेको आफ्नो स्वदेशमा हुनुपर्छ। पाखुरामा पहराको बल बोकिराख है। पाखुरामा के हो, आफ्नो पाखुरामा के गर्नुपर्छ भन्दा पहरालाई एउटा बल पहरा जस्तै आफू अडिग भएर अगाडि बढ्नुपर्छ। मर्स्याङदीको पहरा जस्ता त्यस्ता अप्ठ्यारा ठाउँहरूमा पनि सम्भावना देख्नुपर्छ र टारी र बारीहरूलाई पनि सजाउने काम गर्नुपर्छ र एउटा स्वर्गतुल्य नेपाल निर्माणमा हामी सबै अगाडि बढ्नुपर्छ भन्ने किसिमका भाव कवि क्षेत्रप्रताप अधिकारीले सिप र श्रम कवितामा व्यक्त गरेका छन्। विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि आजको कक्षाबाट तपाईँहरूले केही न केही भाषिक सिप अथवा यसका बारेमा, यस कविताका बारेमा केही ज्ञान प्राप्त गर्नुभयो भन्ने आशाका साथ आजको कक्षाबाट म बिदा हुन चाहन्छु। नमस्कार।